हेलो एभ्रिवान, आजको भिडियोमा हामी फोटोसप अन्तर्गत ह्यान्ड टुल, रोटेट भ्यू टुल, त्यस्तै गरेर जुम टुल, एडिट टुलबार र त्यसपछि यहाँनिर स्क्रिन मोडको बारेमा सिक्नेछौँ। लेट्स स्टार्ट टुडे भिडियो ट्युटोरियल। हामी यहाँनिर ह्यान्ड टुल भनेर दिएको देख्न सक्छौँ। ह्यान्ड टुलको युज हामीले योभन्दा पहिला पनि गरिसकेका छौँ। ह्यान्ड टुलले चाहिँ यो हाम्रो जुन क्यानभास छ त्यो जुम भएको अवस्थामा हामीलाई यो मुभ गर्नको लागि हेल्प गर्दछ। जस्तै अहिले यहाँनिरबाट हामीले यतापट्टि आउनु पर्यो भने ह्यान्ड टुलमा क्लिक गरेका छौँ। यसरी हामी ह्यान्ड टुलको युज गर्न सक्छौँ। ह्यान्ड टुलको सर्टकट की एच हो र त्यसपछि सर्टकट चाहिँ हामी स्पेसको बटनसँग पनि ह्यान्ड टुलको युज गर्न सक्छौँ। र त्यस्तै गरेर अर्को यहाँनिर रोटेट भ्यू टुल देख्न सक्छौँ। मैले कन्ट्रोल 0 गरेर फिट टु स्क्रिन गरेँ। यहाँनिरबाट रोटेट भ्यू टुलमा क्लिक गरेँ र यसले चाहिँ अब यो क्यानभासलाई रोटेट गर्ने काम गर्दछ। यसरी हामी पेज रोटेट भएको देख्न सक्छौँ। अब यसलाई रिसेट पनि गर्न सक्छौँ। यहाँनिर क्लिक गर्यौँ भने रिसेट हुन्छ। र त्यस्तै गरेर यहाँनिर हामी जुम टुल देख्न सक्छौँ। जुम टुलको युज चाहिँ हामीले योभन्दा पहिला पनि गरिसकेका छौँ। जुम टुलमा क्लिक गर्ने, कहाँनिरको भागलाई जुम गर्नुपर्ने त्यो भागमा माउसको लेफ्ट क्लिक गर्ने, त्यही भागमा जुम हुँदैछ। र यहाँनिर योमा क्लिक गरेपछि जुम आउट पनि हुन्छ। जहाँनिर जुम आउट गर्नुपर्ने त्यो ठाउँमा क्लिक गरेपछि जुम आउट हुन्छ। मैले कन्ट्रोल 0 गरेपछि फिट टु स्क्रिन भयो। र त्यस्तै गरेर यहाँनिर एडिट टुलबार रहेको छ। एडिट टुलबारले चाहिँ हाम्रो यो टुलबारलाई एडिट गर्नको लागि हेल्प गर्दछ। यहाँनिर राइट क्लिक गरेर एडिट टुलबारमा क्लिक गर्ने र कस्टमाइज टुलबार देख्न सक्छौँ। अब यी टुलहरूलाई जस्तो यिनीहरूलाई चाहिँ सर्टकट की चेन्ज गर्नु पर्यो। जस्तै यहाँनिर मुभ टुलको सर्टकट की चाहिँ भी रहेको छ। मैले याम राखेँ र डन गरेँ भने अब मैले यहाँनिरबाट डन गरेँ र अब मुभ टुल यहाँनिर सिलेक्ट गर्नु पर्यो भने हामीले अरू टुल सिलेक्ट गरिराखेको बेलामा याम किबोर्डबाट याम क्लिक गर्यो भने मुभ टुल सिलेक्ट भएको देख्न सक्नुहुनेछ। यसरी टुलहरूको सर्टकट की या यी टुलहरूको अर्डरलाई चाहिँ हटाउनु पर्यो भने यसको प्रयोग हुन्छ। जस्तै यहाँनिरबाट हामी टुललाई क्लियर गर्ने र यही पिक्चरलाई सेभ गर्ने, त्यस्तै गरेर यहाँनिरबाट रिस्टोर डिफल्ट भनेको हामीले बनाएको कुराहरूलाई हटाएर पहिलाको जस्तै राख्नु हो। कतिखेर हामीले चलाउने बेलामा यी टुलहरू चाहिँ यसरी तलमाथि भएका हुन्छन्, यो चाहिँ बिग्रेको हुन्छ। त्यस्तो अवस्थामा हामीले यहाँनिर यो टुलबारमा राइट क्लिक गरेर एडिट टुलबारमा राइट क्लिक गरेर यहाँनिरबाट रिस्टोर डिफल्ट गर्नुपर्छ। फेरि हाम्रो पुरानै अवस्थामा मिल्छ। र त्यसपछि यहाँनिर फुल स्क्रिन मोड रहेको छ। यहाँनिर फुल स्क्रिन मोड देख्न सक्नुहुनेछ। यहाँनिर क्लिक गर्यो भने यो फुल स्क्रिनमा हुनेछ र फुल स्क्रिनबाट हटाउनु पर्यो भने हामीले एस्केप की क्लिक गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर अर्को रहेको छ फुल स्क्रिन मोड विथ मेनु बार भनेर दिएको छ। यहाँनिर राख्यौँ भने यो मेनु बार सँगसँगै यो फुल स्क्रिनमा देखिनेछ। त्यस्तै गरेर यहाँनिर चाहिँ हाम्रो स्ट्यान्डर्ड स्क्रिन मोड रहेको छ। यसरी चाहिँ हाम्रो पहिलादेखि डिफल्टमा स्ट्यान्डर्ड स्क्रिन मोडमा रहेको हुन्छ। यसरी हामी यिनीहरूको युज गर्न सक्छौँ। र यहाँनिर स्क्रिन मोडको सर्टकट याद पनि रहेको छ।